नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले पिरो मिठो सादेको भटमास बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको भटमास चाहिँ प्राय गरेर नेवारहरूको भोजमा चाहिन्छ। यो भटमास चाहिँ हामीले यसरी बनाएको चाहिँ चिउरा स्न्याकको रूपमा खानासँग असाध्यै मिठो हुन्छ। अब सुरुमा त मैले भटमास लिएको छु। भटमास एक बाउल लिएको छु, सेतो भटमास। हजुरहरूले जुनै भटमास पनि बनाउँदा हुन्छ, खैरो कालो। अब मैले कराई बसाइसकेँ ग्यास बालेर। अब कराईमा चाहिँ म नुन लगाउँदैछु। अब यसरी नुन लगाएर भुट्दाखेरि चाहिँ भटमास कमलो हुन्छ। अब हामीले नुनलाई पनि तताउनु पर्छ। अब नुन तातिसकेको छ। अब म भटमास राख्दैछु। एक बटुलको राखेको मैले चाहिँ। धेरै राखेर भुट्दा पनि भटमास साह्रो हुन्छ। त्यसकारणले थोरै नै राखेर भुट्नुपर्छ। म चाहिँ मसिनो काटेको यो चाहिँ बाँसको सिन्का हो, सिन्काले भुट्दैछु। हजुरसँग सिन्का छैन भने चाहिँ पन्युहरूले भुट्दा पनि हुन्छ चलाएर। ल रातो रातो भइसक्यो, पड्किन्छ, पाकी पनि सक्यो। हामी चाहिँ रातो रातो बनाएर भुट्नुपर्छ। सबै पड्केपछि चाहिँ दुई फक्लेटा पड्किन्छ यसरी। अब हामीले चाहिँ चाल्नुपर्छ। चाल्नीमा राखेर नुनलाई झार्नुपर्छ तल। मैले भुटेर पनि सकेँ। अब हामीले चाहिँ नाङ्लोमा खन्याउनुपर्छ। यो चाहिँ तातो तातो नै हामीले बोक्रा निकाल्नुपर्छ। यसरी मैले लोहोरोले निकालेको। अब तातो तातै गऱ्यो भनेदेखि चाहिँ बोक्रा मजाले जान्छ। यसरी दल्यो भने चाहिँ। अब हजुरहरूलाई बोक्रैसँग खानु मन लाग्छ भने चाहिँ बोक्रैसँग बनाउँदा पनि हुन्छ। तर यसरी बनाएको हेर्नुहोस् त कस्तो राम्रो पनि हुन्छ। दुई फक्लेटा खानुलाई पनि मिठो हुन्छ। कस्तो राम्रो भएको छ दुई फक्लेटाको। अब हामीलाई चाहिने भनेको अदुवा लसुन खुर्सानी। अब हामीले काट्नुपर्छ। लसुनलाई चाहिँ लामो लामो बनाएर काट्नुपर्छ मसिनो पारेर। अदुवा लसुन चाहिँ भटमासमा यसरी राख्दा मिठो हुन्छ। अब अदुवा पनि हामीले यसरी नै काट्नुपर्छ लामो लामो बनाएर। अब खुर्सानी लिएको छु मैले, हरियो खुर्सानी। अब खुर्सानी पनि मसिनो पारेर काट्नुपर्छ। यो हेर्दा मसिनो छ तर असाध्यै पिरो छ। यो चाहिँ हामीले कौसीमा गमलामा रोपेको हो। अब एउटा बाउलमा चाहिँ म अघि मैले भुटेर बोक्रा फ्याँकेको भटमास राख्दैछु। अब कति आफूलाई चाहिन्छ त्यही अनुसार लिनुहोला। अब बढी भएको चाहिँ सुक्खा बोतलमा राखेर हामीले बिर्को लाएर राख्यौँ भने लामो समयसम्म खान सकिन्छ। अदुवा लसुन खुर्सानी नुनको पेस्ट हो यो चाहिँ मैले पिसेको सिलौटामा। अब लामो लामो काटेको लसुन, मसिनो काटेको प्याज, मसिनो लामो लामो काटेको अदुवा। अब अहिले म चलाउँछु, चलाएर पुगेन भने फेरि थप्छु। अदुवा लसुन बढी भएकै मिठो हुन्छ। जिरा धनियाँको पाउडर सानो चम्चाले आधी चम्चा। कश्मिरी धुलो खोर्सानी, यो चाहिँ कलरको लागि हो। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। अब तोरीको तेल राख्नुपर्छ। कहाँ चाहिँ तोरीको तेल हो, तताइरहनु पर्दैन यसमा। अब तेल पनि मैले 1 चम्चा जति राखेको छु। अब यति सामग्री भएपछि हामीले चाहिँ मजाले मुस्नुपर्छ यसरी सबैतिर नुन मसला लाग्ने गरेर। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। खाँदा पनि असाध्यै मिठो हुन्छ यसरी सादेको भटमास। धेरै सामग्री पनि चाहिँदैन। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब खानको लागि चाहिँ तयारी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।